Namaste everyone, you're watching Yoho Connection only on Yoho TV HD र Yoho Connection लिएर आज म यशोदा सब एक्लै आइपुगेको छु एन्ड स्याटरडे भएको कारणले गर्दा पनि आई गेस म एक्लै भएँ सो कोभिड-19 ले गर्दा कोरोना भाइरसले गर्दा हामी सबैजना सफर भइराखेका छौँ एन्ड भर्खर एउटा धुलीखेलको कुराले गर्दाखेरि पनि हाम्रो दिमागलाई एकदमै प्रेसर भइरहेछ मलाई आई फिल द्याट किनभने हामी सबैको मन त हो होइन अनि अर्को कुरा चाहिँ अहिलेसम्म मन्त्रालयले त अब थप भनिसकेको छैन होइन तर त्यहाँबाट चाहिँ पुष्टि भएको छ कोरोनासँग रिलेटेड सिम्पटमहरू देखिएको कारणले गर्दा चाहिँ सुत्केरी महिलाको मृत्यु भएको कोरोना सङ्क्रमणबाट भन्ने आशंकाहरू पनि छन् होइन र पोजिटिभ पनि देखिएको कारणले गर्दाखेरि चाहिँ सो मन्त्रालयको रिजल्ट चाहिँ आइसकेको छैन सो द्याट्स वाइ वी क्यानट से कि कोभिड-19ले नै उहाँको मृत्यु भएको भन्ने हामीले भन्न सकिरहेका छैनौँ अहिले नै चाहिँ एट दिस सिचुएसन सो यस अब सबैभन्दा इम्पोर्टेन्ट हामी अहिले केही पनि गर्न सक्दैनौँ वी हेभ टु मेन्टेन सोसियल डिस्टेन्सिङ होइन हाम्रो बेस्ट पार्ट भनेको सोसियल डिस्टेन्स चाहिँ एकदमै मेन्टेन गरेर लकडाउनलाई फलो गरेर बस्नु नै बेस्ट पार्ट रहेको छ अहिलेको सिचुएसनमा किनभने केही सोल्युसन नै छैन यो कोरोना भाइरसको कोभिड-19को यसले गर्दाखेरि चाहिँ हामी सबैजना सतर्क हुनु जरुरी छ वेल सरकारले जारी गरेको लकडाउन सँगसँगै हामीले जति पनि हामी जनताको लागि छ यो हाम्रै लागि हो सो लकडाउनलाई फलो गरौँ बिना काम बिना हामी बाहिर ननिस्क्यौँ किनभने सिचुएसन इज सो वर्स राइट नाउ एन्ड 178 जना पुगिसकेको छ भनौँ न 278 जना पुगिसकेको छ सङ्क्रमितको सङ्ख्या त्यस कारणले गर्दाखेरि पनि हामी एकदमै सचेत हुनु जरुरी छ र अब कति पुग्ने हो अझै पनि थाहा छैन स्वाब सङ्कलनहरू भइरहेछन् परीक्षणहरू भइरहेछ सो यो सिचुएसनमा हामी सबैजना एकजुट भएर मेन कुरा चाहिँ एकजुट इन अ सेन्स सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर यो लकडाउनलाई फलो गर्नु एकदमै जरुरी छ है सो यो गरौँ अनि सँगसँगै अब यो कनेक्सन चाहिँ एभ्रिडे आइरहेको छ इन्टरटेनिङ सोहरू खासै यो टिभी एचडीमा आइरहेको छैन किनभने इट्स नट राइट टाइम टु लाइक हुन्छ नि हाँसेर रमाइलो गर्ने टाइम त छैन तैपनि अब के भन्ने हाँसेरै रमाइलो गर्नु परिरहेछ यो सिचुएसनलाई हामीले ह्यान्डल गर्नु परिरहेछ मोस्ट इम्पोर्टेन्ट चाहिँ अब हामी सबैजना सेफ रहनु हो आफू पनि सेफ रहनु र अरूलाई पनि सेफ राख्न सक्छौँ हामी जब हामी सेफ हुन्छौँ त्यसपछि हाम्रो फ्यामिली अनि सोसाइटी एन्ड अल अफ अस विल बी द सेफ जोनमा चाहिँ हामी पढ्न सक्छौँ सो लेट्स बी इन सेफ जोन भन्दै यो कनेक्सनलाई अगाडि बढाउन चाहन्छु सो यो कनेक्सन इज अल अबाउट द म्युजिक एन्ड इट्स अल अबाउट योर कल तपाईँको कल लिने अनि त्यसपछि म्युजिकको रमाइलो कुराकानीहरू हुने गर्छ तर अहिलेको सिचुएसनमा वी आर नट ह्याभिङ एनी टपिक अल्सो टपिकमा पनि हामी डिस्कस गर्ने गर्थ्यौँ तर अहिले चाहिँ मेनली चाहिँ हामी फोकस नै छौँ कसरी आफू सेफ रहनेमा होइन सो तपाईँ पनि इफ हेर्दै हुनुहुन्छ भने लेट्स ह्याभ चिट च्याट एन्ड लेट्स रिफ्रेस आवर माइन्ड होइन सो ओपनिङ सङमा जाउँ सोचिरहेको थिएँ बट आई गेस आई हेभ अ कलर एट यो कनेक्सन सो को हुनुहुन्छ कहाँबाट उहाँसँग कुराकानी गरौँ हेलो हजुर नमस्ते हजुर नमस्ते को बोल्दै हुनुहुन्छ म पिताम्बर पोखरेल कोटेश्वरबाट पिताम्बर पोखरेलजी कोटेश्वरबाट बोल्दै हुनुहुन्छ हजुर अनि के गर्दै हुनुहुन्छ पिताम्बरजी म यतिखेर बसी नै छ होम क्वारेन्टाइनमै छु होम क्वारेन्टाइनमा हुनुहुन्छ सो होम क्वारेन्टाइनमा हाम्रो पिताम्बरजीले चाहिँ कसरी बिताइरहनु भएको छ अब 54 दिन भइसक्यो होइन र यति दिनसम्म आउँदा पिताम्बरजीको होम क्वारेन्टाइन चाहिँ कसरी बितिरहेछ अब मेरो होम क्वारेन्टाइनमा परिवारसँग अब रमाइलो गर्दै बस्दै बाहिर निस्कनु छैन यदि निस्कनु पर्यो भने अत्यावश्यक सामान लिनको लागि म निस्कन्छु बिहान बखमा त्यस्तो हुँदाखेरि म सेफ भएर मास्कहरू पन्जा लगाएर सेनिटाइजर युज गरेर बाहिर निस्किन्छु होइन भने म परिवारसँगै रमाइलो गरेर बसिरहेको छु होम क्वारेन्टाइनमा एकदमै पिताम्बरजी अब के भने अहिलेको सिचुएसनै यस्तै छ होइन सो पिताम्बरजीले चाहिँ लाइक आफू मात्र नभएर तपाईँले यताउता साथीभाइहरूलाई पनि जो निस्किनुहुन्छ या निस्किन चाहनुहुन्छ उहाँहरूलाई पनि सजेस्ट गर्नुभयो होला नि ननिस्किनुहोस् भनेर त्यस्तो यहाँ अब हजुरलाई फेरि तपाईँ जस्तो म जस्तो सबैजना बुझाए पनि हुँदैन यहाँ तपाईँको गाउँमा बस्ने मान्छेलाई फेरि सम्झाउन पनि सकिँदैन अहिले पनि तपाईँको म कोटेश्वरमा बस्छु अब प्रहरी लखड्दा पनि त्यो गल्लीमा तपाईँको लगभग 40-50 जनाको ग्रुपहरू बसिरहेको हुन्छ भित्री गल्लीमा यहाँ सम्झाउने अवस्था पनि छैन आफूबाट भित्र जति जुन आफूले बुझ्ने नहुन्जेलसम्म अरूले सम्झाएर हुँदैन त्यसकारण आफूलाई सम्झाउनु पर्छ र यो रोग नियन्त्रण गर्न सकिन्छ अरूले सम्झाएर भन्दा पनि सबभन्दा आफूबाट आउनु पर्यो
यो रोकथाम गर्नको लागि म यही भन्न चाहन्छु। पिताम्बरजी तपाईँले एकदमै सही कुरा राख्नुभयो अनि तपाईँले भन्नुभएको कुरा पनि सही हो होइन। हामीले बुझौँ, सबैभन्दा अगाडि हामीले बुझ्नु जरुरी छ नि त होइन। अब कति बुझाउने, हरेक सोसियल मिडियादेखि लिएर टिभी रेडियो हरेक ठाउँमा तपाईँले सुनिरहनु भएको छ अनि बाहिर सुरक्षाकर्मीहरू हाम्रो लागि बसिरहनु भएको छ। हामी निस्क्यौँ भने उनीहरूलाई पनि त इफेक्ट पर्न सक्छ नि होइन, उनीहरूलाई पनि सङ्क्रमण बढ्न सक्छ। भोलि तपाईँ एकजनाले गर्दा या तपाईँ 2-4जनाले गर्दाखेरि देश नै पुरै सङ्क्रमणमा डुब्यो भने त यो त राम्रो होइन नि होइन पिताम्बरजी? हजुर हो। अहिले अब देशमा अब जुन दिन प्रतिदिन अब लकडाउन खुकुल होला भन्दा भन्दा तपाईँको फेरि दिन प्रतिदिन सङ्क्रमण बढ्दो छ। आज मात्रै तपाईँ फेरि 2 जना, बिहान 9 जना गरेर टोटल अब 178 जना पुगिसक्यो। हामी एकदम रेड जोनमा छौँ, हामी होम क्वारेन्टाइनमा बसौँ, सबैजना सचेत हौँ। त्यो बेला हामी बाहिर निस्किनु होइन भन्छु म सबैजनालाई, तर यहाँ भनेर मान्ने कोही जस्तो छैन। म आफू चाहिँ सुरक्षित छु, क्वारेन्टाइनमै छु। पिताम्बरजी तपाईँको कुरा पक्कै पनि जतिजनाले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूले बुझ्नुभयो होला होइन। सो तपाईँ आफूले होम क्वारेन्टाइनलाई यसरी मजाले फलो गर्नुभएकोमा तपाईँलाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद होइन। सो तपाईँ जस्तो बुझ्ने व्यक्तिहरू आज जो बाहिर निस्किनु भयो र सङ्क्रमण बढ्यो होइन, उहाँहरूले त्यस्तो नगरिदिनु भएको भए आज सङ्क्रमणको सङ्ख्या यति पुग्दैन थियो होला होइन, हामी कन्ट्रोलमै हुन्थ्यौँ होला, रेड जोनमा हामी पर्दैनथ्यौँ होला होइन पिताम्बरजी? हजुर। ओके, सो पिताम्बरजी एकदम खुसी लाग्यो तपाईँ होम क्वारेन्टाइनमा सेफ हुनुहुँदो रहेछ र सेफ नै रहनुहोस् र पक्कै पनि हामी जित्नेछौँ यो कोभिड-19लाई अनि त्यसपछि हामी नर्मल लाइफमा आउनेछौँ पिताम्बरजी। त्यतिन्जेलको लागि यो टिभी पनि हेर्दै गर्नुहोला र अब यो चाहिँ कस्तो नै म्युजिकल सो हो, तपाईँले गीतहरू पनि डेडिकेट गर्न सक्नुहुन्छ। अब एउटा गीत बज्दैछ, यो गीत तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? सर्वप्रथम हजुरलाई धन्यवाद। अनि मेरो रेडियो काठमाडौँमा साथीहरू हुनुहुन्छ मनोज दमाला, दिपेन्द्र बोहरा अनि हजुरहरू म त्यो प्रोग्राममा जाँदा हजुरसँग भेट भएको थियो, म उही नै थिएँ हजुरलाई। ओके पिताम्बरजी, थ्याङ्क यू भेरी मच। अनि मलाई पिताम्बर पोखरेल भने चिन्ने नचिन्ने सम्पूर्णलाई म हजुरसँग एड्छन् छु, कुरा पछि गरौँला। हस्, नमस्ते पिताम्बरजी, बाई बाई। ओके, पिताम्बरजी हुनुहुन्थ्यो। पिताम्बरजी म हजुरलाई चिन्छु, हाम्रो तपाईँ एकदमै राम्रो शुभचिन्तक हुनुहुन्छ रेडियोको पनि अनि सँगसँगै टिभीमा पनि यसरी जोडिनु भएकोमा थ्याङ्क यू भेरी मच। वेल यस, तपाईँ पनि मजाले डायल गर्न सक्नुहुन्छ, नम्बर स्क्रिनमा स्क्रोल भइरहेको छ। यता बर्गर हाउसको तपाईँले देख्न सक्नुहुन्छ, बर्गर हाउसले चाहिँ एकदमै सेफ्टी मेजर्सलाई अपनाउँदै अनि सेफ्टी मेजर्सलाई चाहिँ ख्याल राख्दै, प्रिकसनहरूलाई ख्याल राख्दै चाहिँ बर्गर हाउसको खानेकुराहरू डेलिभर, क्रन्ची चिप्स क्रिप्सी चिकनहरू चाहिँ तपाईँको डेलिभर गरिरहेको छ। सो इफ यु वान्ट टु ह्याभ एन्ड इफ यु वान्ट टु टेस्ट इट एन्ड देन यु क्यान डेफिनेटली अर्डर। तर अर्डर गर्दाखेरि या डेलिभर गर्दाखेरि पनि आफूले पनि लिँदाखेरि एकदमै सेफ्टी मेजर्सहरू अपनाएर यु क्यान डेफिनेटली अर्डर फ्रम बर्गर हाउस। वेल यस, अनि सँगसँगै अब मेन कुरा त के भन्ने होइन, हामी सबैलाई थाहा भइसकेको कुरा नै हो, हामी सबैजना सेफ रहनु छ, रहनु पनि पर्नेछ एन्ड इट्स इम्पोर्टेन्ट अल्सो। So let's be safe for now and let's take care of our society, our country and the whole world for now. र एकअर्कालाई हुन्छ नि त्यो त्रसित बनाउने हिसाबले हामी नहिँडौँ टोल छिमेकमा पनि। आज हामी बाँच्यो, भोलि अवश्य हामी देख्नेछौँ र भोलि अवश्य हामीले त्यो भनौँ न भोलिको दिनहरूमा रमाइलो गर्नेछौँ होइन। सो अहिलेको लागि भन्छ आई गेस आई सुड गो फर द ओपनिङ सङ। सो लेट्स इन्जोय दिस सङ इज यो सङको चाहिँ प्रिमियर रहेको छ आज 2टा सङको प्रिमियर रहेको छ। भिड भन्ने गीत छ, गीतको नाम चाहिँ भिड छ। भिडलाई चाहिँ हामी एभोइड गरौँ तर गीत चाहिँ सुनौँ होइन। लेट्स वाच दिस म्युजिक भिडियो। अहिले चाहिँ हामीले सोसियल डिस्टेन्सिङ चाहिँ मोस्ट इम्पोर्टेन्टली फलो गर्नुपर्नेछ। वेल भोकल पनि विवेक झाकै रहेको छ, लिरिक पनि विवेक झाकै रहेको छ, म्युजिक पनि विवेक झाकै रहेको छ र डिरेक्सन चाहिँ रिजोन थापाको रहेको छ। सो लेट्स इन्जोय दिस म्युजिक भिडियो। मैले पनि हेरेको छैन। सो दिस इज द प्रिमियर सङ। आज हामी यही यो टेलिभिजनबाट यो कनेक्सनबाट प्रिमियर गर्दैछौँ। सो इन्जोय द सङ। आफ्टर द्याट आई विल बी राइट ब्याक।
Welcome back after that such a lovely song Veed ko premiere अनि त्यसपछिको short commercial break पछि well हेर्दै हुनुहुन्छ यो connection is all about यो connection भन्ने बित्तिकै तपाईसँग हाम्रो connection हो तपाईले definitely हामीलाई call गरेर connection बढाउन सक्नुहुन्छ we are here to connect all of you no matter how hard the situations we are always ready for this भन्ने हिसाबले चाहिँ हामी आउने गर्छौं so अहिले त it's like completely hard situation for all of us and but face गर्नै पर्ने छ हैन I feel like sometime I feel like के भइराछ के why हैन यो सबैलाई भएको छ र नहोस् पनि किन हैन 94 दिनसम्म घरमा लकडाउनमा रुममा बस्दा फेरि पनि हैन safe छैन environment even not even the valley like whole world नै कुनै place पनि safe छैन so यो कारणले गर्दा we are quite frustrated but still no worries let's have a high hope we are going to win over it and केही न केही हामी गर्छौं so अहिलेको लागि चाहिँ I guess कोही कलर हुनुहुन्छ यो कनेक्सनमा to get connected with us उहाँसँग कुराकानी गरौँ हेलो हजुर नमस्ते को बोल्दै हुनुहुन्छ म अनुजा बोल्दैछु पाटनबाट ओ अनुजा जी त्यही त म यसो सोच्दैछु यो भोइस त मैले सुनेको जस्तो लागिरहेको थियो so how are you अनुजा के छ अनुजा जी all good what about you I'm also doing great and तपाईसँग कुरा गर्दैछु मलाई एकदम खुसी लागिरहेछ after long time we were like talking हैन so यो कुराले गर्दाखेरि चाहिँ so अनुजा जी how is your lockdown days going on so boring हैन पागल मात्र हुन बाँकी छ अरु त everything is all fine it's okay केही समयको लागि घरमै पागल हुँदा केही फरक पर्दैन it's better like हुन्छ नि मतलब कोभिड-19 को संक्रमित हुनु भन्दा बरु हैन बरु घरमै बसेर एक दुई दिन फ्रस्ट्रेट हुँदाखेरि केही फरक पर्दैन फेरि पागल चाहिँ हुने हैन नि फेरि अनुजा जीलाई मैले अनि फेरि कलरको रूपमा पाएन भने त मलाई टेन्सन हुन्छ त हो भने ल अनि अनुजा लाइक अब पागल हुन बाहेक हैन लकडाउनमा चाहिँ तपाई स्पेशली के गरेर बसिरहनु भएको छ ल क्यान यु मोटिभेट अदर पिपल बिकज यु आर भेरी यङ एन्ड मलाई थाहा छ यु आर यङ ट्यालेन्टेड एन्ड यस्तो राम्री मान्छे पनि हो हैन आई नो यु First of all, thank you so much for that lovely compliment yesterday हैन अहिले मोटिभेसन भन्दा पनि म अहिले लकडाउनमा म पर्सनली के गर्दैछु भन्दाखेरि अलि हेल्दी भएको कारणले I'm doing workout every day wow so that time पनि किल गर्छ I be healthy as well अनि मलाई रोगहरुबाट सर्ट लाग्न पनि मद्दत गर्छ नि आफ्नो इम्युन पावर बढाउँदैछ oh wow that's great so अनुजा जीले मलाईसम्म मोटिभेट गर्दै हुनुहुन्छ हैन I guess I have to start also but I started हैन मैले पनि आज भोलि चाहिँ it's been a week that I have to do workout भन्ने हिसाबले I started because my uncle one of my uncle हैन मेरो अंकल भनौं न one of नभनौं मेरो आफ्नै अंकल उहाँ अर्ली मर्निङ उठेर पुरै वर्कआउट गर्नुहुन्छ के गीत बजाएर नेपाली गीतहरु बजाएर नाच्दै अनि मलाई पनि एकदमै मेरो ड्याडले गर्नुस् भनेर मैले पनि भर्खर थाल्दै छु उकुस मुकुस हुँदै लकडाउन के यो वर्कआउट भने ट्रेन नै हुनुपर्छ भन्ने छैन नि त गीत बजाएर नाच्न पनि सकिन्छ यतिकै जुम्बा पनि गर्न सकिन्छ बेसिक कुरा त हामीलाई थाहा हुन्छ हैन तर आई सी अ लट अफ पिपल हैन इटिङ मोमोज अनि यस्तो जंक फुडहरु खाइरहेको छ किनभने दे हेभ नथिङ टु डु इन दिस period के टाइम पिरियडमा अनि क्वारेन्टाइनमा बसिरहेको छ दे इट लट अफ अनहेल्दी फुड अनि आफ्नो हेल्थलाई केयर गर्दैन सो आई वान्ट जसले हेर्दै हुन्छ यो कनेक्सन हैन आई वान्ट टेल दैट एभ्रीवन has to be healthy and workout is very important किनभने अहिले कोभिड-19 को यस्तो त्रास छ नेपालमा हैन नेपालमा त वर्ल्ड वाइड नै अहिले त दिनदिनै बढ्दो छ सो आफू हेल्दी हौ र अरूलाई पनि मोटिभेट गर्न सक्यो भने द्याट्स अ भेरी बिग पोइन्ट भन्छु के म चाहिँ वाओ अनुजा जी you're right हैन कस्तो भने अहिलेको सिचुएसनमा चाहिँ we must have to be very healthy and हाम्रो इम्युन सिस्टम चाहिँ अलिकति स्ट्रङ भयो भने हैन जुनसुकै रोगबाट हामी फाइट गर्न सक्छौं नि नट ओन्ली दिस coronavirus COVID-19 हैन we can fight with other disease also त्यो कारणले गर्दाखेरि चाहिँ अनुजा you're 100% correct on this topic and yes
stay healthy and keep motivating the people. I know, because you are motivating me also. Like this, okay, I most have to continue my exercise things. You know, when I'm also quite healthy, ali body ne healthy too. I know, so that's why I guess I have to maintain. So Anuja, don't get pagal. Agi to paile bhane jasto, I know. So मजाले स्पेन्ड गर्नुस् तपाईको टाइमहरु अब के गर्नु यस्तै छ we must have to be safe right now अरु त हामीले के गर्नु नै छैन सेफ रहनु चाहिँ हाम्रो धेरै इम्पोर्टेन्ट छ अहिले खानु पनि हामीलाई अलिअलि त मिलिराछ जसले पाउनु भएको छैन उहाँहरुलाई पनि केही न केही सहयोग मिलिराछ पाउनु भएको छैन भने पनि दे क्यान आस्क नि हैन हजुर हजुर अहिले नेपाल कन्डिसन यस्तो भएको छ कि फाइनान्शियल कन्डिसन एकदम डाउन छ के या द्याट्स ट्रू नट ओन्ली नेपाल के खाने त अब हुनेले पो खान्छ त नहुनेले के खान्छ त यस्तो भइसकेको छ तर कोही कोही मान्छेहरु कस्तो हुन्छ भन्दाखेरि कोभिड-19 को डरै छैन के मैले मास्क लगाए भने ह्यान्ड स्यानिटाइज गरे भने म सेफ हुन्छु भनेर त्यो त एउटा बेसिक पार्ट हो नि त नलाग्यो आफू सेफ हुनलाई तर मान्छेहरु यस्तो स्टुपिड छ कि बाटोतिर हिँड्दिने पार्कतिर गइदिने साथीभाइसँग भेला भएर सल्लाह गर्ने भन्छ के आफ्नो घरमा बस्यो भने त त्यो हुँदैन के या अहिले एउटा सँग एउटा हुन्छ नि अब हामी सल्लाह गर्ने भनेर उनीहरु त्यो भिडमा भेट्नु नै के थाहा त्यहाँ कोरोनाको संक्रमित एउटा मान्छे पनि भएको हुन सक्छ उहाँहरु आफ्नो घरमा गएर अरु मान्छेलाई लाग्न सकेको हुन्छ त्यो बुझ्नु हुन्न के कोरोना भाइरस भन्नेबित्तिकै मान्छेले के बुझ्नु हुन्छ भन्दा के कसैको अगाडि हात छु गरे भने हात मिलाए भने म त लाग्ने भने सोच्नु हुन्छ के So, सबैले यो बारेमा चाहिँ थाहा पाउनु इज भेरी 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 इम्पोर्टेन्ट आई गेस एभ्रीवन नोज अबाउट इट बट हामी बिर नेपाली बिर गोर्खाली कहिलेकाहीँ मान्दैनौँ यो कुराहरूलाई हैन नेपाली हो नि त त्यसो पनि भनिहाल्नु हुँदैन सरी हैन अब जो मान्नुहुन्न उहाँहरूलाई भनेको स्पेशली हामी धेरैजना त मानिराखेका छौँ हैन लाइक तपाईँ जस्तो व्यक्ति अघि भर्खर हाम्रो एकजना कलर हुनुहुन्थ्यो पिताम्बरजी जस्तो व्यक्ति जो आफू सेफ रहन र सबैलाई सेफ राख्नको लागि घरमै बस्नु भएको छ हैन It's been a 54 days हुँदाखेरि पनि है So Anuja ji, thank you very much for calling. We had a really एकदमै productive कुराकानी भयो तपाईसँग and stay safe, stay healthy, stay fit also है अहिलेको लागि भने चाहिँ I guess we should go for the song dedication. Okay. So अब बज्दैछ गीत यो गीत चाहिँ तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ but watch this video है एक्चुअली यो गीत चाहिँ प्रिमियर पनि हो यो गीतको चाहिँ फर्स्ट अफ अल त तपाईलाई यशोदा हैन थ्यांक यू भेरी मच त्यसपछि यो कनेक्सन फ्यामिलीलाई अनि एमकेमा बसेर हेर्नु हुनेमा सबैजनालाई त्यहाँको मेम्बरलाई एन्ड मेरो दिदी हजुरलाई and my mom is here with me so I would love to dedicate that song to my mom. Okay, bye-bye, Anuja ji. Take care. Bye-bye. Take care. Okay, so Anuja ji, so we had a really nice conversation. Actually, she's like girlfriend so they have a really good relationship. Keep continue brother and sister both of you. Future ma. So Anuja ji, thank you very much for calling. Well, yeah, we must have to be very careful on this topic. COVID-19 is not a joke. Maybe joke जस्तै लागिराछ होला तर I guess हामी सबैलाई थाहा भइसकेको छ हामी सबैलाई लाग्न सक्छ कोरोना भाइरस भन्ने कुरा र हामी सबैजना सेफ रहनु पनि अहिले इम्पोर्टेन्ट छ जब हामी सेफ रहन्छौँ फेरि कस्तो भने एकजनालाई लागिसकेपछि होल सोसाइटीलाई नै त्यो कुराले इफेक्ट गर्छ फ्यामिली त छँदैछ सोसाइटीलाई इफेक्ट गर्छ सोसाइटी इफेक्ट भइसकेपछि यु नो कन्ट्री इफेक्ट हुन्छ so we have to be very careful on this topic and very serious also so yes अब यो कोरोनाको कुरा त कति गर्ने हैन हामी सबैजना गरिराखेका छौं एभ्री डे नै हामी सबैजना सतर्क हुन खोजिराखेका छौं so I would like to suggest all of you that कि I would like to request also जो पनि हुनुहुन्छ बाहिर निस्किनुहुन्छ या जे पनि गर्नुहुन्छ be careful and careful रहनु नै अहिलेको लागि प्रिकसन अपनाउनु नै अहिलेको लागि सबैभन्दा इम्पोर्टेन्ट छ हामीलाई लाग्न सक्छ त्यो कारणले गर्दा सोशल डिस्टेन्सिङ देखि लिएर लकडाउन देखि लिएर यो कुराहरुलाई चाहिँ हामीले एकदमै फलो गर्नु जरुरी छ ह्यान्ड स्यानिटाइजर देखि लिएर घरमा तातो पानी खाने देखि लिएर धेरै कुराहरु छन् सो आफुलाई आइसोलेट गरेर राख्नु देखि लिएर धेरै कुरा र इफ इन केस केही त्यस्तो तपाईलाई
केही सिम्टम देखिएको छ भने लुकेर नबस्नुहोस् या घुमेर नबस्नुहोस्, स्वाब परीक्षण पनि गराउन सक्नुहुन्छ तपाईँ र आफ्नो सल्युसन्स खोज्नुहोस्। आफू बच्नु भयो भने तपाईँले अरूलाई पनि बचाउनुहुन्छ र आफू पनि बचाउँ, सबैजना एकअर्कालाई बचाउनै छ, अहिलेलाई बचाउनु पर्ने छ। सो यति भन्दै आई गेस अब चाहिँ मैले पनि बिदा माग्ने बेला भइसकेको छ, आज थोरै समय भयो होइन। सो होप सो एकदमै पोजिटिभ रिजल्टहरू आओस् होइन, पोजिटिभ रिजल्ट इन द सेन्स कोभिड-19 को पोजिटिभ होइन, कोभिड-19 को परीक्षणमा नेगेटिभ आओस् र जति पनि कोभिड-19 को सङ्क्रमणहरू देखिरहेको छ यो कम होस् र 36 जना त निको पनि भइसक्नु भएको छ होइन, र समहाउ पोजिटिभ पनि पनि छ। सो समहाउ देयर इज लाइक कतै न कतै डर पनि छ र यो डरलाई त्यस्तो फेरि आफैलाई प्रेसर पर्ने गरी अर्को बिरामी थपिने गरी डरको रूपमा पनि नलिउँ होइन। जति हामी त्रास दिमागमा राख्छौँ त्यति हामीलाई डर लाग्न सक्छ र त्यसले अर्को नेगेटिभ इफेक्ट गर्न सक्छ, त्यो चाहिँ नगरौँ। सो लेट्स मेन्टेन सोसियल डिस्टेन्सिङ एन्ड लेट्स स्टप गोइङ आउटसाइड विदाउट एनी रिजन अर केही काम बिना यतिकै लखर हामी बाहिर पनि नजाउँ। सो स्टे सेफ, स्टे अलर्ट बाई कोभिड-19 भन्दै अर्को प्रिमियर सङ्ग तपाईँ सम्पूर्णलाई यो कनेक्सनबाट छोड्दै, र प्रिमियर सङ्गको नाम रहेको छ मायालु प्रियेशी तपाईँ सम्पूर्णको लागि। भोकल रान मगरको रहेको छ र लिरिक्स चाहिँ प्रजित राणा अनि म्युजिक चाहिँ जेम्स प्रधानको रहेको छ। वाउ, एन्ड डाइरेक्सन चाहिँ प्रजित राणाको रहेको छ। सो इन्जोय दिस म्युजिक भिडियो एट योहो कनेक्सन एन्ड स्टे सेफ, स्टे अलर्ट बाई कोभिड-19 अल्सो भन्दै म यशोदा बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई।